हेलो गुड मॉर्निंग नमस्ते स्वागत छ लोजा फैमिली ब्लग में। साथी हेर्नुस् न आज हाम्रोतिर रातिदेखि पानी परेको है, पानी रहने नामै लिएको छैन। चारैतिर पानी परेर आकाश एकदमै कालो कालो भएको छ। आज भोलि हाम्रोतिर चाहिँ साउन लागे जस्तो भएको छ साथी, पानी परेर। साथीहरु सबैजना सन्चो सुविधै हुनुहुन्छ होला र म पनि जाति नै छु। र भुटानतिर जस्तो हुनुहुन्थ्यो भने चाहिँ माछा फुल्न आउँथ्यो साथीहरू, खेतको गरा गरा घरको आँगन आँगन। हामी भुटानमा हुँदा चाहिँ त्यसरी आउँथ्यो। अब यहाँ चाहिँ माछा फुल्छ होला सायद, नफुलिकन त बच्चा आउँदैन, तर कहाँ फुल्छ के छ त्यो चाहिँ थाहा छैन। खोलामै फुल्छ फुल्नु चाहिँ। पानी परेर अब चाहिँ यो हरियो झारहरू अलिकति राम्रो भएर आउला जस्तो छ, अलिक हरियाली भयो अहिले चाहिँ। मेरो यो घेरौलाको बोट चाहिँ सबै यतातिर आएछ, भुइँ भुइँतिर नै आएको। भन्टा टिपेर लानु पर्यो साथी, भरे चाहिँ यो भन्टाको सब्जी खानु पर्यो। काँडाले पो हात घोच्यो त यहाँ। यहाँ पनि छ। भरेलाई चाहिँ भन्टाको सब्जी खाइन्छ। यहाँ छानाको पानी हेर्नुहोस् न, ए छानाको पानी त यो भएर पनि यतै पो जाँदो रहेछ त। यसलाई चाहिँ यस्तो मुनि लगाएर पानी चाहिँ यता जाने पर्नुपर्छ साथीहरू, नभए बेसमेन्टमा पस्छ पानी। यसो भएपछि चाहिँ पानी अलिकति जान्छ, यहीँ छोड्यो भने चाहिँ यो बेसमेन्टभित्र जान्छ र पानी घरमा पानी जानिन्छ। अब खाना बसाउँछ साथीहरू, कालो दाल बसाउँछु अनि त्यहाँदेखि गहुँको चामल र धानको चामल मिसाएर भात बनाउँछु। अनि त्यहाँदेखि फर्सीको सब्जी काटेर बनाउँछु। जाडोमा मजा आउँछ खानु। र त अब म खाना बनाउन लाग्छु। यो चाहिँ आफ्नै बारीमा फलेको भन्टा हो साथीहरू। यसलाई चाहिँ भरे दामीसँगले भुटेर खाने हो। तर खाँदा चाहिँ सिलाउने आउँछ होला मलाई। यो चाहिँ मेरो कालो दाल, म चाहिँ यो नजानिकन बनाउने। यसलाई चाहिँ मैले यहाँ नुन, बेसार, अदुवा, अलिकति घिउलाई राखिसकेको छु। अब यसलाई झान्नु पर्दैन, यति नै हो। पाकेपछि यसलाई रेडी हुन्छ खानु। यहाँ खाना पनि बसाइसकेको थिएँ, पाकी पनि सकेछ। यहाँनिर यो पहिलो पहिलो देखेको चामल चाहिँ यो चाहिँ गहुँको चामल हो साथीहरू। अनि अलिकति हल के अरे मतलब धानको चामलमा गहुँको चामल मिलाएर चाहिँ बनाएको छु मैले। पर्पल राइस खाने गर्छौँ हामी चाहिँ, त्यो अस्ति ल्याएको सिद्धाएर चाहिँ अहिले जानु पाएको छैन, सायद भरेतिर जान्छु। खाना रेडी भइसक्यो। अब खाना मात्र बाँकी छ। कालो दाल छ, यहाँनिर गहुँको भात र यहाँ फर्सीको सब्जी अघिको, अनि यहाँ डल्ले खोर्सानी, रातो रातो डल्ले खोर्सानी, यता बालुको। लो म घिउ लगाइदिन्छु बाबुलाई एकछिन। यो नुहाउने घिउ, यो थाप, लो थाप नुहाउने घिउ। यो चाहिँ नेपालको जस्तै दाल लगाएर टक्क मुसेर ल मेरो पनि खाना सुरु। अब सिस्नोसँग ढेँडो भात खाए जस्तो भयो। प्रायः सबैले मासु भातसँग खाएको बनाउँछ भिडियोहरू। मैले चाहिँ नयाँ प्रकारको फर्सी आलु अनि कालो दाल, गहुँको अनि धानको चामलको भात मिलाएर चाहिँ दिउँसोको खानासाना पनि खाइयो। पानी परिरहेको थियो अघि चाहिँ, अहिले चाहिँ अलिक रहेछ पानी। ट्र्यास आज शुक्रबार बिहान उठाएर लान्छ। ट्र्यास लगिसकेछ, अब त्यो ट्र्यास क्यान ल्याउनु छ। के भन्छ, सुक्खाको माना हो कि दुःखको माना भन्छ? सुक्खाको माना खाइयो, दुःखको माना हो। साथीहरू, टमाटर अलिअलि टिप्नु पर्यो। म चाहिँ यहाँ टमाटर पाकेछ, अचार खाने टमाटर पाकेर पनि झर्नु थाले जस्तो छ। यहाँ हेर्नु टमाटर, यहाँ पाकेछ टमाटर। यहाँ पनि पाकेछ टमाटर, त निकै पाकेछ नि गाइस। यहाँको टमाटर चाहिँ टिपिसकेँ मैले। यति निस्क्यो, झन् 1 किलोमा अलिक कम्ती छ। हेर्नु खोर्सानी यहाँ रातै लटरम्मै। ऊ परको बोडी सिमीहरू के छ त्यो टिप्छु। 4-5 वटा एउटैमा, 1, 2, 3, 4, 5, 6 छवटा फलेको छ एउटैमै। यो चाहिँ जरेङ्गोको साग साथीहरू, यो पनि खान्छ। यसलाई चाहिँ बफ्याएर अनि फ्राई गरेर खाँदा मिठो लाग्यो मलाई चाहिँ, टमाटर लगाएर। ल तुने बुढी त सबै पो सुकेछ त हौ। यहाँ पुगेको छ, के खालको फलाइ हो यो बोडीहरू पनि। ल साथीहरू, एक छक भयो धुने बुढी, टमाटर, घिउ, बोडी गरेर। हेर्नु न साथीहरू, यो घेरौला, यसको नाम मलाई थाहा भएन है, मैले चाहिँ घेरौला नै भने। कति फलेको छ भने चाहिँ तपाईँको यहाँ हेर्नु नि, यहाँ लट्टाराम यही चाटा छैन। यो छिप्पिएपछि मिठो हुँदैन, यसलाई टिपिहाल्छु अनि बाँडेर पनि खानुपर्छ हैन। मिठो हुँदो रहेछ कि नरम कमला लतक्कै पाक्ने। अब यो छिटोएर फाल्नु भन्दा त बरु बाँडेर खाएको राम्रो नि त। यसै पनि छ छिपाएर फाल्नु भनेर त बाँडेर खाएको राम्रो नि त। यहाँ टन्नै छ है, यहाँ कहाँ पनि देखेँ कि हेर्नुहोस् त यहाँ दुईवटा होइन यहाँ चारवटा भयो, यसले पाँचवटा। अरु पनि हुन सक्छ यताभित्र, यो चाहिँ ठुलो छ। यहाँ पनि छ अरू भुइँमा, ल साथी दोस्त झमक्कै रात परिसक्यो। हेर्नुहोस् त पछाडिपट्टि ब्याकग्राउन्ड झमक्कै रात पऱ्यो। हेर्नुहोस् न आज दिनैभरि जस्तो पानी पऱ्यो, बिहान पनि पानी परेको थियो होइन, अनि दिउँसो एकछिन रहेको थियो, फेरि अहिले पानी परेर हेर्नुहोस् यहाँ सबै यो ड्रेकमा नै पुरै पानी पानी छ। बर्खा चाहिँ मजाले लागेको छ अहिले चाहिँ। साथीहरू तपाईँहरूलाई आजको ब्लग कस्तो लाग्यो, मन पऱ्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र नोटिफिकेसन बेललाई थिच्न नभुल्नु होला। त्यसो भने आजलाई बिदा चाहन्छु, फेरि भेटौँ अर्को ब्लगमा। गुड नाइट, बाई।